र अर्को कुरा क्लास 10 सो राजु सरको बत्ती गयो अघि 9 क्लासको आज आदिमै त्यो कारणले गर्दा हाम्रो प्रतीक्षा मिस लागि आज अकाउन्ट क्लास लिएर आउनु भएको छ सो अनलाइन क्लासको मजा नै यही हो क्या अनि थमन सर रेडी सधैँ अनि त्यसपछि जतिखेर पनि कसैको भइहाल्यो नि त छिरिहाल्नुहुन्छ अनि म पनि वाच त गरिरहेको हुन्छु तर म डिस्टर्ब गर्दिनँ है सो अनलाइन क्लासको मजा यसरी नै लिने हो जो जहाँ छ जसरी छ पढाउने मान्छेले पनि जहाँबाट पनि पढाउन मिल्ने पढ्ने मान्छेले पनि जहाँ बसेर पनि पढ्न पाउने यसको एउटा आनन्द यहीँनिर भएको कारणले सो 40 मिनटमा मैले 1 मिनट टाइम लिएँ यसको लागि क्षमा प्रार्थी छु भन्दै यु क्यान स्टार्ट प्लिज So, and this is our first account class that I'm going to take this. Right? My name is Pratiksha Raut, and I'm one of the faculty member of grade 11 in Mount View. So, आज चाहिँ नि मैले हाम्रो यो क्लास 10 को अकाउन्ट सब्जेक्टको फर्स्ट च्याप्टर चाहिँ नि यहाँ पढाउन आएको हो हैन त ल त्यो क्लासमा जानुभन्दा अगाडि सबैभन्दा फर्स्टमा चाहिँ म के भन्न चाहन्छु भने अलिकति सिलेबसको बारेमा अलिकति कुरा गरौँ है हाम्रो चाहिँ नि जम्मा क्लास 10 को अकाउन्ट्समा चाहिँ नि 11 वटा च्याप्टर रहेको छ हैन अनि त्यसमा चाहिँ नि केही पोर्सन न्यूमेरिकल छ र केही पोर्सन चाहिँ नि थ्योरेटिकल छ सो मैले चाहिँ यहाँ क्लास 10 को च्याप्टर 1 अफिस प्रोसिजर लाई चाहिँ नि मैले पावर पोइन्ट प्रेजेन्टेसनमा प्रेजेन्ट गर्न जाँदैछु हैन सो त्यहाँमध्ये मैले जे प्रेजेन्ट गर्छु र मैले जे भन्छु त्यो चाहिँ नि एकदमै इम्पोर्टेन्ट छ र चाहिँ नि नोट डाउन गर्न चाहिँ नि रिक्वेस्ट गर्छु है त म सबैजनालाई ओके म सबैभन्दा पहिला चाहिँ नि के भन्छु भने क्लास 9 मा हामीले अफिस भनेर चाहिँ नि राम्रोसँग फर्स्ट च्याप्टरमा पढेको छौं होला है सो क्यान एनीबडी टेल मी व्हाट इज द मिनिङ अफ अफिस किनभने यो अफिसको मिनिङ थाहा नभइकन हामीलाई च्याप्टर 1 मा इन्टर गर्न अलिकति अनइजी हुन्छ के सो क्यान एनीबडी टेल मी व्हाट इज द मिनिङ अफ एन अफिस दे क्यान रेज देयर ह्यान्ड ओके मैले भन्न त भने उनीहरुसँग पुगेको छैन ल ठिकै छ यदि अब कसैलाई अब सायद बिर्स्यो पनि होला है अब सबैभन्दा फर्स्टमा चाहिँ हामीले के यो च्याप्टरमा छिर्नु भन्दा अगाडि हामीले चाहिँ अफिसको मिनिङ के हो भन्ने कुरा चाहिँ थाहा पाउनु एकदमै धेरै जरुरी हुन्छ किनभने यो च्याप्टरको नाम नै अफिस प्रोसिजर हो सो वी नीड टु नो अबाउट द मिनिङ अफ अफिस क्या सो ल ठिकै छ हैन म भनिदिन्छु अफिस भनेको चाहिँ एउटा अर्गनाइजेसन हुन्छ र यो अर्गनाइजेसनमा चाहिँ नि यसको अब्जेक्टिभ्स अर्गनाइजेसन एस्टाब्लिश्ड हुँदाखेरि चाहिँ एउटा यसको डिफाइनेड एम्स एन्ड अब्जेक्टिभ्सहरू हुन्छ क्या सो त्यो एम्स र अब्जेक्टिभ्सलाई एचिभ गर्नको लागि चाहिँ त्यसमा सर्टेन एक्टिभिटिजहरू चाहिँ पर्फर्म गर्नुपर्ने हुन्छ क्या सो त्यो एक्टिभिटिजहरू चाहिँ अफिसभित्र पर्फर्म गरिन्छ जस्तै हुन्छ नि अफिस इज द प्लेस वेयर क्लरिकल एक्टिभिटिज आर डन यो त हामीले क्लास 9 मा एकदमै राम्रोसँग एकदम इन्ट्रोडक्सन अफ एन अफिस भनेर मजाले पढेको थियौँ नि हैन सो यसमा चाहिँ अफिसभित्र चाहिँ एकदमै रिपिटेटिभ वर्कहरू चाहिँ नि म्याक्सिमम गरिन्छ क्या जस्तै अनि त्यसपछि एउटा अफिसले चाहिँ नि एउटा होल अर्गनाइजेसनलाई चाहिँ एकदमै राम्रोसँग कन्ट्रोल गरेको हुन्छ क्या यसको मेजर फङ्सन भनेको नि कन्ट्रोल मेकानिजम हो नि त सो अफिस चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कुनै पनि एउटा अर्गनाइजेसन्सको एकदमै स्मुथ रनिङको लागि सक्सेसफुल बनाउनको लागि एउटा अफिस चाहिँ एकदमै धेरै जरुरी हुन्छ है सो अब आजको हाम्रो टपिक चाहिँ के रहेको छ भने चाहिँ अफिस प्रोसिजर र अफिस भनेको त मैले भर्खरै भनिहालेँ यसको मिनिङ के हो यसको फङ्सन के हो भनेर त भनिहालेँ र प्रोसिजर भनेको चाहिँ तरिका हो क्या सो एउटा अफिसभित्र एउटा कुनै पनि स्पेसिफिक एक्टिभिटिजहरू कामहरू कसरी गरिन्छ द वे अफ डुइङ द थिङ्स बाई युजिङ कुनै टेक्निक्स होस् कुनै टुल्स होस् त्यो कसरी गरिन्छ त भनेर भन्नु नै आजको फर्स्ट च्याप्टर्सले चाहिँ नि पुरै डेपिक्ट गरिदिन्छ क्या ल अब म चाहिँ मेरो स्क्रिन सेयर गर्न जाँदैछु आई होप कसैले नबुझेको खण्डमा चाहिँ मलाई ह्यान्ड रेज गरेर अथवा अनम्युट गरेर मलाई सोध्छन् होला सो यसले गर्दाखेरि चाहिँ हामीलाई इन्टरेक्ट गर्न चाहिँ एकदमै इजी हुन्छ सो लेट्स मेक दिस क्लास मोर इन्टरेक्टिभ एज वी क्यान है त सो यहाँ चाहिँ अब अकाउन्ट भनेर लेखेको छु क्लास 10 है च्याप्टर 1 अफिस प्रोसिजर्स एज आई अलरेडी टोल्ड यु द्याट अफिस प्रोसिजर वाट इज द मिनिङ अफ अफिस प्रोसिजर अफिस भनेको के हो र प्रोसिजर भनेको के हो अफिसलाई नेपालीबाट कार्यालय भनिन्छ भने प्रोसिजर्सलाई तरिका एउटा कार्यालयभित्र यानि एउटा अफिसभित्र जे जति एक्टिभिटिजहरू हुन्छ त्यसलाई कसरी गरिन्छ त भनेर भन्नु नै यो च्याप्टरको मेन अब्जेक्टिभ हो है त सो अब म नेक्स्ट स्लाइडमा जाँदैछु है सो दिस इज द फर्स्ट च्याप्टर अफ क्लास 10 अकाउन्ट सो हियर आर सम अफ द कन्टेन्ट्स द्याट आई एम गोइङ टु टिच यु टुडे
सो सबैभन्दा यो फर्स्ट च्याप्टरमा चाहिँ यो कन्टेन्टहरू रहेको छ जहाँ चाहिँ यसले चाहिँ नि च्याप्टर 1 लाई चाहिँ नि कभर गर्छ है त। सो सबैभन्दा फर्स्टमा चाहिँ मिनिङ अफ अफिस प्रोसिजर भनेको के हो, यो कसरी युज हुन्छ र यसलाई कसले युज गर्छ, यो कुन हिसाबमा युज हुन्छ, वाइ अफिस प्रोसिजर इज इम्पोर्टेन्ट इन एन बिजनेस अर्गनाइजेसन। सबैभन्दा फर्स्टमा हामी मिनिङको बारेमा डिल गर्छौँ है। अब सेकेन्डमा टिप्पणी, वाट इज द टिप्पणी, यसको फर्मेट के हो, वाइ टिप्पणी इज एसेन्सियल, यो किन इम्पोर्टेन्ट छ एउटा अर्गनाइजेसनमा एउटा अफिसमा भनेर छ। सो थर्ड इज रेजोल्युसन। सो अब रेजोल्युसन भनेको के हो, वाइ इट इज इम्पोर्टेन्ट, र रेजोल्युसन लेख्दाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ भन्ने कुरा मैले यो मेरो प्रेजेन्टेसनमा चाहिँ नि प्रेजेन्ट गर्नेवालामा छु है। सो अनि लास्ट चाहिँ हाम्रो रिपोर्ट छ। सायद रिपोर्टको बारेमा त हामी सबैजनाले सुनेको पनि छौँ र कतिजना हामी म्याक्सिममले यहाँ रिपोर्ट गरेको पनि छौँ होला है। सो दिज आर द कन्टेन्ट द्याट इन्क्लुड्स इन आवर च्याप्टर 1 है त। सो म चाहिँ अब मिनिङ अफ अफिस प्रोसिजरमा जाँदैछु है त। सो म फेरि पनि भन्छु, यदि कसैलाई केही काहीँ कन्फ्युजन भयो भने प्लिज रेज यर ह्यान्ड, अनम्युट यर माइक है, अनि त्यसपछि यु क्यान आस्क मी है। सो मैले मेरो स्लाइड्स निकालेँ है त। सो मिनिङ अफ अफिस प्रोसिजर भनेको के हो, कुनै पनि एउटा कार्यालय यानि एउटा अफिसमा केही काम गरिन्छ भने, केही काम टेक्निक्स लगाएर गरिन्छ भने त्यो काम कसरी गरिन्छ त भन्नुलाई नै अफिस प्रोसिजर भनेर भनिन्छ क्या। अफिसभित्र कुनै एउटा एक्टिभिटिजहरू हुन्छ, त्यसलाई कम्प्लिट गर्नको लागि एउटा स्पेसिफिक टास्कहरू, स्पेसिफिक टेक्निक्सहरूको चाहिँ नि जरुरी हुन्छ क्या। हो त्यसलाई त्यो काम, त्यो स्पेसिफिक जब कम्प्लिट गर्नुलाई नै के भनिन्छन्, अफिस प्रोसिजर भनेर भनिन्छ क्या। सो मैले यहाँ लेखेको पनि सबैभन्दा फर्स्ट बुलेटिन पोइन्टमा, अफिस प्रोसिजर आर द स्पेसिफिक टेक्निक्स एन्ड वे टु द अफिसियल जब डन। एउटा कुनै पनि अफिसको अफिसियल कामलाई अकम्प्लिस गर्नको लागि केही टेक्निक लगाएर त्यसको युज गरिन्छ भने त्यसलाई भनिन्छ अफिस प्रोसिजर है त। र अफिस प्रोसिजरको सबैभन्दा एकदमै इम्पोर्टेन्ट अब्जेक्टिभ्स भनेको के हो भने डिसिजन मेकिङ क्या। सबै बिजनेस अर्गनाइजेसन इज इस्टाब्लिश विथ डिफाइन्ड एम्स एन्ड अब्जेक्टिभ्स। टु एचिभ दोज एम्स एन्ड अब्जेक्टिभ्स दे हेभ टु टेक द डिसिजन इज द इन राइट टाइम क्या। सो यसको पनि एउटा अब्जेक्टिभ्स रहेको छ डिसिजन मेकिङ, एउटा डिसिजन चाहिँ नि राइट टाइममा चाहिँ नि लिन सक्नुपर्छ, सो द्याट तिनीहरूले आफ्नो फ्युचरमा रहेको कामहरू चाहिँ एकदम स्मुथली पर्फर्म गर्न सकोस्। So it helps to make the decision of an office. So my third point is office procedure helps to organize and manage office in a systematic and scientific order. जब एउटा अफिस भित्र कुनै कामकाजहरू एउटा काम हुन्छ, त्यो काम चाहिँ नि एकदमै एकदमै राम्रो टेक्निक लगाएर एकदमै म्यानेज्ड वेबाट गरिन्छ भने त्यो आफैमा सिस्टमेटिक र साइन्टिफिक अर्डर बन्न जान्छ। किनभने उसले फ्युचरमा कुनै पनि एउटा पेन्डिङ वर्क राखेको हुँदैन क्या। सो यसको पर्फर्मेन्स चाहिँ स्मुथ एन्ड इफेक्टिभ हुन जान्छ क्या। सो र अर्को कुरा के हो भने एउटा एउटा अर्गनाइजेसनभित्र एउटा अफिसले डिसिजन एकदम इमिडिएट लिनुपर्ने हुन्छ क्या। किनभने यदि उसको कुनै काममा अलिकति ढिला सुस्ती भयो भने उसको धेरैवटा कामहरू पेन्डिङ भएर बिग्रिन सक्छ। सो चाहे त्यो लङ टर्म इफेक्टमा होस्, चाहे त्यो सर्ट टर्म इफेक्टमा होस्, इम्प्याक्टमा होस्, यसले चाहिँ आफ्नो डिसिजन चाहिँ एकदमै टाइमली म्यानरमा लिनुपर्छ। सो त्यो डिसिजन लिँदाखेरि उसले चाहिँ लोवर लेभल म्यानेजमेन्टको पनि हेल्प लिन सक्छ। सो अब यहाँ के छ भने, सो टेकिङ सच डिसिजन लोवर लेभल निड्स टु सबमिट द रेजोल्युसन, फ्याक्ट्स, सजेसन एक्सेट्रा थ्रु टिप्पणी। यसले यो पोइन्टले के भन्न खोजेको हो भने अप्पर लेभल म्यानेजमेन्टले लोवर लेभल म्यानेजमेन्टबाट चाहिँ नि त्यो डिसिजन लिँदाखेरि चाहिँ नि जस्तै फ्याक्ट्स, सजेसन्सहरू चाहिँ नि उनीहरूले चाहिँ एउटा कम्युनिकेसन्सको थ्रुबाट चाहिँ अप्पर लेभल म्यानेजमेन्टलाई चाहिँ प्रेजेन्ट गरिदिन सक्छ। र यो सबै एउटा फर्मल स्ट्रक्चराइज भएर आउँछ र जुन चाहिँ नि टिप्पणीको थ्रुबाट आउँछ। यो प्रोसिजरलाई नै हामीले अफिस प्रोसिजर भनेर भन्छौँ। सो आई होप सबैले बुझ्यो होला है। नबुझेको खण्डमा प्लिज रेज योर ह्यान्ड है। सो अब म नेक्स्ट स्लाइडमा जाँदैछु है त। सो दिस इज द कन्टिन्यू मतलब यो चाहिँ मिनिङ नै हो। सो अफिस प्रोसिजर चाहिँ एउटा इन्टरनल कम्युनिकेसन हो। आई थिङ्क यो पनि क्लास 9 मै छ कता, इन्टरनल टाइप्स अफ कम्युनिकेसन्स, एक्सटर्नल कम्युनिकेसन, इन्टरनल कम्युनिकेसन्स, सायद हामीले यो बारेमा पढेको पनि छौँ होला। र इन्टरनल कम्युनिकेसन भनेको कस्तो कम्युनिकेसन हो भने एउटा अर्गनाइजेसनकै पेरिफेरीभित्र बसेर एउटा स्टाफले अर्को स्टाफसँग कम्युनिकेट गर्छ भने
त्यसलाई भन्छ इन्टरनल कम्युनिकेसन र अफिस प्रोसिजर चाहिँ एउटा इन्टरनल कम्युनिकेसनको टाइप्स पनि हो जसले गर्दाखेरि अफिसियल टास्कलाई एकम्प्लिस गर्नमा सिग्निफिकेन्ट रोल पनि प्ले गर्छ है त So all the activities of the office are performed as per the rules and regulations. हरेक बिजनेस अर्गनाइजेसनको हरेक कर्पोरेट हाउसको एउटा आफ्नो रुल्स एन्ड रेगुलेसन हुन्छ र यो अफिस प्रोसिजरले पनि रुल्स एन्ड रेगुलेसनलाई रेगुलेट गर्न एकदमै हेल्प गर्छ है त सो यो सेकेन्ड पोइन्ट त्यो भन्छ एन्ड थर्ड पोइन्टमा चाहिँ के छ भने ल ठिक छ अफिस प्रोसिजरको बारेमा त मैले राम्रोसँग डिटेलिङमा भने हैन तर हामीले अफिस प्रोसिजरमा के कस्तो कुरामा ध्यान पुर्याउनु पर्छ र एउटा अफिस भित्र काम गर्दाखेरि त्यो कामलाई कसरी चाहिँ लाने हाउ टु कम्प्लाई विथ अफिस प्रोसिजर भनेर पोइन्ट्सहरु छ यो चाहिँ यहाँ तल दिएको छ एउटा अर्गनाइजेसन हामीले काम गर्दाखेरि कसरी काम गर्नुपर्छ भनेर चाहिँ नि यो पोइन्टले एक्सप्लेन गर्छ है त सबैभन्दा फर्स्टमा वर्क शुड बी परफर्म सिम्पली हामीले कुनै पनि काम गर्दाखेरि एकदमै सिम्पल वेबाट काम गर्नुपर्छ ताकि हामीलाई एकदमै इजी होस् र अरूलाई बुझ्न पनि इजी होस् है त एन्ड माई सेकेन्ड पोइन्ट इज वर्क शुड बी परफर्म इफेक्टिभली एन्ड इफिसियन्टली हामीले काम गर्दाखेरि यसरी काम गर्नुपर्छ कि थोरै इनपुटमा पनि थोरै इनपुटमा धेरै आउटपुट आइदियोस् क्या भनेको बुझ्यो होला है हामीले थोरै एफोर्ट लगाएर पनि रिजल्ट धेरै आइदियोस् त्यस्तो भयो भने चाहिँ नि एकदमै सजिलो हुन्छ सबैलाई सो एन्ड माई थर्ड पोइन्ट इज डिसिजन शुड बी फ्लेक्सिबल मैले अगाडिको पोइन्टमा पनि अलिकति डिल गरिसकेँ है अफिस प्रोसिजरको मिटिङमा डिसिजन एउटा अफिसभित्र डिसिजन इमिडिएट डिसिजन लिन चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ क्या चाहे त्यो सर्ट टर्म इम्प्याक्टको लागि होस् चाहे त्यो लङ टर्म इम्प्याक्टको लागि होस् र कहिलेकाहीँ कस्तो हुन्छ भने सर्ट टर्म इम्प्याक्टको लागि डिसिजन लिने क्रममा हामीलाई कस्तो हुन्छ नि कहिलेकाहीँ फ्युचर अनसर्टेन भइदिन्छ हामीले डिसिजन लिँदाखेरि कहिलेकाहीँ त्यहाँ चेन्जेसहरू लिएर आउनुपर्ने हुन्छ मोडिफाई गर्नुपर्ने हुन्छ सो त्यो डिसिजनलाई इजिली मोडिफाई गर्न मिल्छ भने त्यसलाई भनिन्छ फ्लेक्सिबल सो हामीले डिसिजन लिँदाखेरि एकदमै फ्लेक्सिबल हिसाबको डिसिजन लिनुपर्ने हुन्छ And my fourth point is decision makers should believe everybody and able to convince all the members who participated in decision making process. एउटा डिस्कसन प्यानल हुन्छ डिसिजन मेकिङ प्यानल हुन्छ डिस्कसन प्यानलमा र त्यो डिसिजन मेकरले चाहिँ नि सबैलाई यसरी डिसिजन लिँदाखेरि यसरी डिसिजन लिनुपर्छ कि उसले सबैलाई ट्रस्ट गर्नुपर्छ क्या जस्तै उसले एउटा केही डिसिजन लियो र यो डिसिजन लिइसकेपछि एउटा टास्क असाइन गर्यो उसको इम्प्लोयरलाई अथवा उसको स्टाफहरूलाई र त्यो टास्क असाइन गरिसकेपछि उसले चाहिँ यो टास्क मेरो स्टाफले गर्न सक्छ है भन्ने कुरामा चाहिँ आफू चाहिँ एकदमै क्लियर हुनुपर्छ क्या क्लियर पनि हुनुपर्छ र अलिकति ट्रस्ट पनि गर्नुपर्छ स्टाफलाई त्यही भएर स्टाफहरू अलिकति मोटिभेटेड हुन्छ र अर्को कुरा के हुन्छ नि जब डिसिजन फाइनल डिसिजन ल्याउने क्रम हुन्छ त्यसमा चाहिँ नि सबै मेम्बरलाई चाहिँ उसले चाहिँ कन्भिन्स गर्न सक्नुपर्छ क्या सो द्याट त्यो कामहरू चाहिँ इजिली पास आउट भएर राम्रोसँग त्यसलाई अकम्प्लिस गर्न सकोस् हैन अब म अर्को स्लाइड्समा जाँदैछु है सो these are two layman definition of office procedure यो चाहिँ नि दुईटा कार्ल हेयर एन्ड न्यूनर एन्ड किलिङले चाहिँ नि अफिस प्रोसिजरलाई एकदमै राम्रोसँग चाहिँ एक्सप्लेन गरेको छ है अब यो पोइन्ट चाहिँ एकदमै धेरै इम्पोर्टेन्ट छ क्या जस्तै तिम्रो एक्जाम पोइन्ट अफ भ्यूबाट पनि यो लेमन डेफिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ किनभने एक्जाममा तिमीलाई यो सोधियो भने पनि तिमीले इन्ट्रोडक्टरी पार्टमा तिमीले यो आफ्नो डेफिनेसन लेखेर यो लेमनको डेफिनेसन लेख्यो भने तिम्रो अझै त्यो तिमीले लेखेको एन्सर एकदमै स्ट्रङ हुन्छ क्या सो यु निड टु नो दिस है त सो म त्यही पनि एक्सप्लेन गर्छु अकर्डिङ टु कार्ल हेयर अ प्रोसिजर इज अ सिरिज अफ लजिकल स्टेप्स बाई विच अल रेपिटेटिभ बिजनेस एक्सन इज इनिसिएटेड परफर्म्ड कन्ट्रोल एन्ड फिनिस्ड सायद तिमीले अगाडि पनि पढिसक्यो होला अफिस भन्ने च्याप्टरमा अफिसभित्र जे जति कामहरू हुन्छ त्यो सबै रिपिटेटिभ हुन्छ क्या सो यसले चाहिँ के भन्छ भने अफिस प्रोसिजर इज अ प्रोसिजर वेयर लजिकल स्टेप्स बाई विच अल रेपिटेटिभ बिजनेस एक्सन इज इनिसिएटेड यसले के भन्न खोजेको भने अर्गनाइजेसनभित्र यानि अफिसभित्र जे जति बिजनेस ट्रान्जेक्सन अथवा जे जति एक्टिभिटिज हुन्छ त्यसलाई चाहिँ एकदमै लजिकल वेमा लाने र एक्चुअलमा त्यसलाई पर्फर्म गर्ने र यदि कुनै पर्फर्मेन्स पछि केही कुरामा डेभिएट भइदियो भने त्यसलाई इमिडिएटली कन्ट्रोल गर्ने र त्यसपछि यसलाई एन्डमा लिएर आउने भन्न खोजेको एकर्डिङ टु कार्ल हेयरले त्यसै गरी एकर्डिङ टु न्यूनर एन्ड किलिङले के भन्छ भने प्रोसिजर इज अ प्लान सिक्वेन्स अफ एन अपरेसन फर ह्यान्डलिङ रेकर्डिङ बिजनेस ट्रान्जेक्सन युनिफर्मली एन्ड
consistently. यसले माथिकोलाई नै अलिकति मोडिफाई गरेको. यसले खासमा के भन्न खोजेको भने एउटा कुनै पनि बिजनेस अर्गनाइजेसन भित्रको अफिसमा जे जति काम हुन्छ त्यो भनेको एकदमै रिकरिङ खालको काम हो र त्यो रिकरिङ खालको कामलाई कसरी युज गर्ने र त्यो युज गरेको कुरालाई कसरी युनिफर्ममा र कन्सिस्टेन्ट रूपमा लाने भन्ने कुरा चाहिँ नि यसले आई थिंक सबैजनाले मलाई सुनिरहेछ होला है. सो मैले अब जे जति डिल गरेँ नि जस्तै व्हाट इज द मिनिङ अफ अफिस प्रोसिजर हैन. अब अफिस प्रोसिजर मतलब अफिस प्रोसिजर गर्दाखेरि के कुरामा ध्यान पुर्याउनु पर्छ हो सबै कुराहरू मैले जुन डिलिङ गरेँ नि. सो यसमा कसैलाई के कन्फ्युजन छ भने प्लिज आस्क मी है, म एकदमै राम्रोसँग भनिदिन्छु अझै पनि राम्रोसँग. सो एनी कन्फ्युजन? Vineet Thapa, can you hear me? So can I ask you one question? Okay. Okay. What is the meaning of office? Office is any place where critical functions are carried out. What is the function of an office? Office को function से क्या? The functions of office are it works as a coordination center, works as a communication center, it collects, summarizes the important information. हाँ, ल ठीक है सर. तो म अब और कुछ जनालाई पनि सोध्छु त. दृष्टि सिंह. Yes, ma'am. Okay. What do you understand by office procedure? Office procedure are specific technique and way to do official jobs. What are the main objectives of office procedure? Main objectives of office procedure are that it makes a decision of an office. And resolution facts. That much. Resolution facts. Sorry? Upper level ma पुर्याउने. Resolution facts हरु चाहिँ नि upper level मा पुर्याउने. बुझ्यौ? बुझे. Okay. अब ल ठिकै छ. अब अर्को है त. आलोक पहाडी. Yes, ma'am. Can you hear me? Yes, ma'am. I'm hearing. Okay. Office procedure बनाउँदाखेरि चाहिँ के कुरामा ध्यान पुर्याउनु पर्छ? Work should be performed simply. Work decision should be flexible. Work should be performed efficiently. Decision maker should be body and yes, ma'am. ल ठिक छ. बुझा छौ नि हैन? Yes, ma'am. So our next topic is टिप्पणी है. कता कता सुनेको होला टिप्पणी भनेको के हो भनेर है. खासमा भन्नु पर्दाखेरि एउटा कुनै पनि बिजनेस अर्गनाइजेसनमा एउटा अर्गनाइजेसन चाहिँ एउटा स्ट्रक्चर फर्मेटमा बनेको हुन्छ क्या. एउटा टप लेभल, एउटा मिडल लेभल, एउटा लोअर लेभल क्या. सो अफिस मिनिङ अफ अफिस प्रोसिजर पछि चाहिँ नि अब हाम्रो नेक्स्ट टपिक छ टिप्पणी भनेर हैन. अब मैले के भन्दै थिएँ भने एउटा कुनै पनि बिजनेस अर्गनाइजेसन चाहिँ एकदमै स्ट्रक्चराइज्ड फर्मेटमा हुन्छ क्या. यसको फ्रेमवर्किङ चाहिँ एकदमै स्ट्रक्चराइज्डमा हुन्छ. सबैभन्दा फर्स्टमा टप लेभल अनि त्यसपछि मिडल लेभल अनि त्यसपछि लोअर लेभल है त. टप लेभलमा चाहिँ एकदमै अर्गनाइजेसनको टप फर्स्ट पोजिसन होल्ड गर्ने व्यक्तिहरू चाहिँ पर्छन् जस्तै सिइओ अनि त्यसपछि बोर्ड अफ डिरेक्टर्सहरू अनि मिडल लेभलमा चाहिँ म्यानेजर्सहरू पर्छन् र लोअर लेभलमा चाहिँ अफिसियल लेभलहरूको पर्छन् क्या. सो अब त्यसमा च्यानल अफ कम्युनिकेसन चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ. सो अब कम्युनिकेसन गर्दाखेरि चाहिँ डाइरेक्ट गएर हामीले एउटा कोठाबाट अर्को कोठामा गए जसरी कम्युनिकेट गर्न चाहिँ मिल्दैन. सो त्यसमा चाहिँ अपवर्ड र डाउनवर्ड कम्युनिकेसन चाहिँ हुन्छ. सो अब त्यो अपवर्ड र डाउनवर्ड कम्युनिकेसन पनि एकदमै फर्मल रूपमा गर्नुपर्छ क्या. सो यो कुरा बुझिराख है तिमीहरूले. यसको पनि यो टिप्पणीमा लिङ्क छ है. सो अब यो जुन टिप्पणी छ, टिप्पणी भनेको नि एउटा अफिस प्रोसिजरको एउटा इक्जाम्पल हो हैन. अफिसमा जे जति काम गरिन्छ त्यसको एउटा प्रोसेसमा टिप्पणी पर्छ क्या.
सो अब एउटा टिप्पणी चाहिँ एउटा रिटन स्टेटमेन्ट हो हैन, जुन चाहिँ नि फ्याक्ट्स, फिगर, इन्फर्मेसन, ओपिनियन, सजेसन्स अनि त्यसै रुल्स एन्ड रेगुलेसनसँग रिलेटेड इम्पोर्टेन्ट इन्फर्मेसन्सहरूको चाहिँ कलेक्सन हुन्छ क्या टिप्पणीमा। र अर्को कुरा के हो भने टिप्पणी चाहिँ नि जहिले पनि लोवर लेभल स्टाफले बनाउने गर्दछन् क्या। सो कहिलेकाहीँ कस्तो हुन्छ भने एउटा अफिसमा कहिलेकाहीँ कस्तो एउटा कुनै डिसिजन्सहरू टप लेभलले सुनाइदिन्छन् अनि त्यसपछि तिमीले चाहिँ त्यो राम्रोसँग बुझिरहेको हुँदैन क्या। तिमीले चाहिँ एउटा होल स्टाफलाई रिप्रेजेन्ट गरेको हुन्छ। तिमीले सबैजनासँग स्टाफहरूसँग डिस्कसन गरेर के कुरा नबुझेको हो, त्यसमा के प्रब्लम आयो अथवा केही कुराको अब तिमीलाई सल्युसन चित्त बुझेन, केही कुरामा सजेसन दिन चाहन्छौ भने त्यो कुरालाई चाहिँ एलोकेट गरेर तिमीले एउटा टिप्पणी तयार गर्न सक्छौ क्या, जुन चाहिँ नि अप्पर लेभललाई चाहिँ प्रेजेन्ट गर्नुपर्छ है त। सो टिप्पणी इज प्रिपेयर्ड बाई लोवर लेभल स्टाफ र यो चाहिँ एकदमै रिटन स्टेटमेन्टमा हुनुपर्छ। र टिप्पणी त्यति बेलामा मात्र गरिन्छ जब तिमीलाई केही कुरामा प्रब्लम छ अथवा तिमीलाई केही कुरामा इस्यु आएको छ, त्यति बेला मात्र गरिन्छ। र तिमी सबै कुरामा क्लियर छौ, तिमीलाई केही कुरामा तिमी अनक्लियर छैनौ, तिमी सबै कुरा बुझिरहेछौ भने त्यति बेला टिप्पणी बनाउन जरुरी छैन है त। अनि यो थर्ड पोइन्टमा के भन्छ भने इट सुड बी ह्यान्डेड ओभर टु द टप लेभल इन अर्डर टु गेट द राइट डिसिजन एन्ड सजेसन फ्रम अथोराइज्ड लेभल। यो लोवर लेभलले अप्पर लेभललाई बुझाउने टिप्पणी हो, जुन एउटा प्रोसिजर हो हैन। अनि जहाँ चाहिँ नि लोवर लेभलले चाहिँ के एक्सपेक्ट गर्छ भने टप लेभललाई यो कुरा बुझाइसकेपछि उसले चाहिँ एकदमै राइट डिसिजन लिन्छ र सजेसन पनि उसले एक्सेप्ट गर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ प्रेजेन्ट गरेको हुन्छ क्या। सो अथोराइज्ड लेभलमा है त, जोसँग चाहिँ एकदम अथोरिटी हुन्छ, बुझ्यौ है। सो टिप्पणीलाई अर्को इङ्ग्लिसमा चाहिँ हामीले मेमो पनि भन्ने गर्छौँ है। सो दिस इज द थिङ्स है त। सो टिप्पणीको बारेमा कसैलाई केही कन्फ्युजन छ भने प्लिज रेज योर ह्यान्ड, अनम्युट योर माइक्स। सो टिप्पणी भनेको चाहिँ नि यो हो। सो अब मैले यहाँनिर इक्जाम्पल पनि राखेको छु, सायद अलिकति अनक्लियर होला, तिमीले जुम आउट गऱ्यो भने चाहिँ क्लियर हुनसक्छ। यहाँ सुन है, मैले यहाँनिर टिप्पणीको बारेमा एकदमै राम्रोसँग इक्जाम्पल खोजेर ल्याएर राखेको छु। एउटा चाहिँ नि गभर्मेन्ट अर्गनाइजेसन्सको इक्जाम्पल छ, एउटा चाहिँ प्राइभेट अर्गनाइजेसनको इक्जाम्पल छ हैन। मैले अब यो इक्जाम्पललाई चाहिँ अहिले यही छोडेँ र म जब यो स्ट्रक्चर टिप्पणीको स्ट्रक्चर डिल गर्छु त्यसपछि म फेरि यो इक्जाम्पलमा आउँछु है त। ल अब यहाँ अब्जेक्टिभ्समा जाउँ। टिप्पणीको अब्जेक्टिभ्स के हो? यहाँ हेरे मैले यो जे जति डिल गर्दैछु त्यो चाहिँ कति कुराहरू एकदमै रिपिटेटिभ हुन सक्छ, बुझ्यौ है, एकदमै रिपिटेटिभ पनि छ। सो रिपिटेटिभ भए तापनि तिमीलाई केही कन्फ्युजन छ भने प्लिज आस्क मी। सो टिप्पणीको अब्जेक्टिभ्स के छ भने सबैभन्दा फर्स्टमा टु मेन्टेन रेकर्ड्स अफ डिसिजन। यहाँ हेरे लोवर लेभल स्टाफले हायर लेभल स्टाफलाई टिप्पणी प्रोभाइड गरिदिन्छ र त्यो टिप्पणीबाट एउटा एकदम निश्चित डिसिजन निस्किन्छ र त्यो डिसिजनहरूको चाहिँ कम्पाइल गरेर रेकर्ड राख्छ क्या। सो इट हेल्प्स टु मेन्टेन रेकर्ड अफ एन डिसिजन, सबैभन्दा फर्स्ट पोइन्ट। एन्ड सेकेन्ड पोइन्ट इज टु प्रोभाइड गाइडलाइन्स फर मेकिङ डिसिजन इन फ्युचर। एउटा कुनै पनि अर्गनाइजेसन्समा कहिलेकाहीँ फ्युचरमा गएर कस्तो हुन्छ भने कस्तो डिलेमा हुनसक्छ अथवा कन्फ्युजन क्रिएट हुनसक्छ क्या। सो कहिलेकाहीँ पास्ट रेकर्डबाट पनि हामीले केही क्लुहरू पाएर राम्रो डिसिजन लिन सक्छौँ क्या। सो यसले गर्दाखेरि चाहिँ एकदमै डिसिजन लिँदाखेरि चाहिँ गाइडलाइन्स प्रोभाइड गर्न सक्छ। फर इक्जाम्पल जस्तै सायद तिमीहरू क्लास 10 भयो, सायद तिमीहरूले क्लास 10लाई लास्ट इयरको क्लास 10लाई फेयरवेल प्रोग्राम दियो होला। सो अब त्यो फेयरवेल प्रोग्राम तिमीहरूले फर्स्ट टाइम गरेको हो नि त। सो त्यो फेयरवेल प्रोग्राम बनाउँदाखेरि सायद तिमीहरूले आफूभन्दा सिनियरलाई सोध्यो होला नि त, मतलब के गर्नुभएको थियो, कस्तो गर्नुभएको थियो, पहिलाको इन्फर्मेसन अलिकति एक्सट्र्याक्ट गर्न खोजेर त्यही अकर्डिङली तिमीहरूले गर्यो होला नि त। सो द्याट इट मेक्स यु इजियर नि त। सो यसले यही भन्न खोजेको हो, टु प्रोभाइड गाइडलाइन्स फर मेकिङ डिसिजन इन फ्युचर। कुनै पनि फ्युचरमा हुने एक्टिभिटिजलाई अपरेट गर्नको लागि कहिलेकाहीँ पास्ट रेकर्डहरूबाट, पास्ट इन्फर्मेसनहरूबाट चाहिँ नि एक्सट्र्याक्ट गर्यो भने चाहिँ एकदमै इजी हुन्छ डिसिजन लिनको लागि है त। अब थर्ड पोइन्ट इज टु प्रड्युस एज प्रुफ वेन एभर रिक्वायर्ड। मैले यहाँ फर्स्ट पोइन्टमा भनिसकेँ, यसले यो डिसिजनहरूको लागि चाहिँ कम्पाइल गरेर रेकर्ड गरेको हुन्छ। त रेकर्ड गरेकोमा सबै इन्फर्मेसन अभाइलेबल हुन्छ र कहिलेकाहीँ चाहिएको खण्डमा यसले चाहिँ एउटा प्रुफको तौरमा पनि काम गर्न सक्छ, बुझ्यौ है। र अब अर्को पोइन्ट छ टु क्ल्यारिफाई द सिचुएसन विच वाज नट क्लियर्ड बिफोर। यसले के भन्न खोज्छ भने कुनै मैले अघि पनि भनेको छु छिटै, तिमीले टिप्पणी त्यति बेलामा मात्र बनाउँछौ
जति बेला तिमी कुनै क्लियरमा अनक्लियर छौ, कुनै कुरामा अनक्लियर छौ क्या, र तिमी कुनै यदि केही कुरामा क्लियर छौ, एकदमै सबै बुझिरहेछौ भने तिमीलाई टिप्पणी बनाउन जरुरत नै छैन। सो म्याक्सिमम केसमा अफिस अर्गनाइजेसनहरुमा म्याक्सिमम केसमा त्यस्तो हुन्छ क्या, कुनै कुनै कुराहरू भन्दैकै हुन्छ बट तिमीले बुझेकै हुँदैनौ। सो यसले चाहिँ नि त्यो सिचुएसनलाई एकदम मजाले क्ल्यारिफाई गर्छ है त, जुन कुरा तिमीले अगाडि बुझेको थिएनौ। So my last point is to provide information regarding problem to decision making authority. यसले के भन्न खोजेको भने जुन डिसिजन मेकिङ अथोरिटी हुन्छ, जुन डिस्कसन प्यानलमा बसेर डिसिजनहरू लोवर लेभलको सबै इन्फर्मेसन फ्याक्ट्स सजेसनहरू एक्सट्र्याक्ट गरेर आफ्नै म्यान पावरहरू लगाएर जुन डिसिजन फाइनल डिसिजनहरू लिने जुन एउटा प्यानल हुन्छ त्यसले चाहिँ नि त्यसमा चाहिँ इन्फर्मेसन प्रोभाइड गरिदिन्छ क्या प्रब्लम्सको बारेमा, सो द्याट कामहरू गर्न चाहिँ एकदमै इजी हुन्छ। सो एनी कन्फ्युजन टिल नाउ? म्याम त्यो अघि त्यो प्रुफ चाहिँ कस्तो समयमा युज हुन्छ, लाइक कुन केसतिर? अब जस्तै मैले तिमीलाई एउटा इक्जाम्पल पनि मतलब यहाँ सुन है, कस्तो हुन्छ भने कहिलेकाहीँ प्रब्लम भइदिन्छ क्या अर्गनाइजेसनहरूमा। जस्तै कहिलेकाहीँ कस्तो हुन्छ भने मैले एउटा इन्फर्मेसन पास गर्नुपर्ने थियो, एज अ म चाहिँ अप्पर लेभल म्यानेजमेन्टको मान्छे भए मैले चाहिँ आफ्नो लोवर लेभल स्टाफलाई के इन्फर्मेसन पास गर्नु थियो मैले गरेँ, तर त्यो इन्फर्मेसन चाहिँ नि त्यो जुन कन्सर्न अथोरिटी यानि लोवर लेभल म्यानेजमेन्टसम्म पुगेन। तर मैले के एज्युम गरेँ भने त्यो इन्फर्मेसन त्यहाँ पुगिसक्यो तर एक्चुअलमा काम त्यो काम चाहिँ भइरहेको छैन भन्यो भने त त्यहाँ मिसअन्डरस्ट्यान्डिङ क्रिएट हुन सक्छ नि त। सो अब मैले के भन्न सक्छु, मैले यो इन्फर्मेसन पास गरेको थिएँ भनेर चाहिँ भन्न सक्छु, तर उनीहरूले त्यो इन्फर्मेसन चाहिँ एक्सनमा लिएको हुँदैन। सो मैले एज अ प्रुफ मैले दिएको थिएँ भनेर भन्न पाउँछु नि त, मतलब डिसिजन बनाइसकेपछि मैले त्यसलाई उनीहरूलाई पास गर्दै भनेर त्यो रेकर्ड हुन्छ क्या मसँग, बुझ्यौ? सो इट प्रड्युस एज अ प्रुफ, यसले यो भन्न खोजेको हो, बुझ्यौ? अरू क्वेसन छ कसैसँग? ल ठिकै छ। अब यहाँ म स्ट्रक्चरमा जान्छु है। सो अब टिप्पणी लेख्ने स्ट्रक्चर छ है। कहिलेकाहीँ एक्जाममा कस्तो हुन्छ भने टिप्पणीको स्ट्रक्चर मात्र लेख भनेर आइदिन सक्छ, अथवा कहिलेकाहीँ टिप्पणी नै बनाऊ भनेर भन्न सक्छ। सो अब यो स्लाइड चाहिँ तिमीहरूको लागि एकदमै इम्पोर्टेन्ट छ, किनभने यदि एक्जाममा क्वेसन टिप्पणी बनाऊ भनेर आइहाल्यो भने पनि तिमीले स्ट्रक्चरबाट नै एउटा एक्जाम्पल सेट गर्न सक्छौ, जुन चाहिँ मैले अगाडि एक दुईवटा स्लाइड अगाडि पनि एक्जाम्पल राखिदिएको छु। सबै म चारवटा चाहिँ म डिल गरिहाल्छु है त। सबैभन्दा फर्स्टमा चाहिँ सब्जेक्ट चाहिँ नि जहिले पनि टिप्पणीको टपमा राख्नुपर्छ र यसरी राख्नुपर्छ कि त्यो टिप्पणीले चाहिँ नि सबै कुरालाई चाहिँ डेपिक्ट गरोस् क्या। इट क्ल्यारिफाइज द अब्जेक्टिभ्स अफ टिप्पणी। जस्तै तिमीले एब्सेन्ट हुँदाखेरि एप्लिकेसन लेख्छौ नि, त्यो एप्लिकेसन लेख्दाखेरि सब्जेक्टमा के लेख्छौ? एन एप्लिकेसन फर 1 डे लिभ। अब त्यहाँ टिचरले बुझिसकेको हुन्छ कि अब यो स्टुडेन्टलाई एक दिन लिभ चाहियो भनेर। सो त्यसरी गर्नुपर्छ क्या। एन एप्लिकेसन मात्र लेख्यो भने त्यो अनक्लियर हुन्छ। सो सब्जेक्ट यसरी लेख्नुपर्छ कि तिमीले त्यो अब्जेक्टिभ्सलाई पनि ठ्याक्कै क्ल्यारिफाइज गर्न सकोस्। सो त्यो चाहिँ जहिले पनि टिप्पणीको टपमा हुन्छ। सो सेकेन्ड इज बडी अफ टिप्पणी। यसले चाहिँ नि सबै इट एक्सप्लेन अल द रेगुलेटरी प्रोभिजन रिलेटेड टु द प्रब्लम्स एन्ड द सिचुएसन अन विच द प्रब्लम वाज क्रिएटेड। अब एक्चुअलमा प्रब्लम के हो त? जस्तै लोवर लेभलले मलाई टिप्पणी लेख्यो तपाईँको डिसिजन मेरोमा आएन भनेर। कसरी आएन, के भएर आएन हो, त्यो कुराको डिटेल एक्सप्लेनेसन चाहिँ नि यहाँनिर हुन्छ। त्यही एप्लिकेसनकै इक्जाम्पल लिन सक्छौँ हामीले तिमीले त्यो एप्लिकेसनमा अब आई कुडन्ट एटेन्ड दिस क्लास बिकज अफ दिस जुन लेख्छौ नि त्यो बडी हो, त्यसलाई चाहिँ नि त्यही इक्जाम्पल लिन सक्छ है बडी अफ टिप्पणीमा। एन्ड थर्ड वान इज ओपिनियन एन्ड सजेसन। मैले अघि नै भनिसकेँ टिप्पणी भनेको लोवर लेभलले अप्पर लेभललाई लेख्ने एउटा काइन्ड अफ इन्फर्मेसन हो, मेसेन्जर हो होइन, जहाँ चाहिँ लोवर लेभलले चाहिँ अप्पर लेभललाई आफ्नो ओपिनियन सजेसन्स फ्याक्ट्सहरू चाहिँ नि प्रेजेन्ट गर्छ। सो दिस पार्ट कन्टेन्स द सजेसन अफ डिफ्रेन्ट लेभल अफ एन इम्प्लोइ। यसले चाहिँ नि इम्प्लोइको सजेसनहरूलाई चाहिँ नि इन्क्लुड गर्छ। र फोर्थ भनेको डिसिजन। जब ओपिनियन सजेसन सबै माथि अप्पर लेभलमा सबमिट भइसक्छ, प्रेजेन्ट भइसक्छ, तब उनीहरूले सबै कुरा एनालाइज गरेर एउटा कन्क्लुजनमा पुग्छन् र त्यो कन्क्लुजन पुगेपछि एउटा डिसिजन सेट गर्छन् र त्यो डिसिजन नै फाइनल डिसिजन हुन्छ जुन फाइनल अथोरिटीबाट आएको। र त्यो सबै कुरा चाहिँ नि लोवर लेभल स्टाफहरूले चाहिँ नि अग्री गर्नुपर्ने हुन्छ।